गरिमा विकास बैंकको लाभांश घोषणा 16% बोनस दिने। गरिमा विकास बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको आज पौष 22 गते बिहीबार बिहान बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयरधनीहरूलाई चुक्ता पुँजीको 16% बोनस शेयर वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। एसियन हाइड्रोपावरले आइपिओ निष्कासन गर्ने बोर्डमा दियो निवेदन। एसियन हाइड्रोपावर कम्पनी लिमिटेडले साधारण शेयर आइपिओ निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित दरमा 11 करोड 80 लाख रुपैयाँ बराबरको 11,80,000 किता साधारण शेयर आइपिओ निष्कासन गर्न पौष 11 गते सेबुनमा निवेदन दिएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ। हिमालयन जनरल इन्स्योरेन्सको लाभांश घोषणा, लगानीकर्तालाई 6.65% बोनस। हिमालयन जनरल इन्स्योरेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो पौष 21 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयरधनीहरूलाई चुक्ता पुँजीको 6.65% बोनस शेयर र कर प्रयोजनका लागि 0.35% नगद गरी कुल 7% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश बीमा समिति र कम्पनीको आगामी वार्षिक साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। एकै दिनमा 30%ले बढ्यो निक्षेप्य, सिडी रेसियोमा सुधार। बैंकहरूको निक्षेप्य सङ्कलन एकै दिनमा 30 अर्बले बढेको छ। बैंकहरू निक्षेप्य सङ्कलनमा आक्रामक बन्न थालेपछि सिडी रेसियो पनि सुधार हुँदै गएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार पौष 20 गतेसम्म बैंक तथा वित्तीय संस्थाहरूमा कुल 42 खर्ब 77 अर्ब रुपैयाँ निक्षेप्य रहेको छ। पौष 19 गते बैंकहरूको निक्षेप्य 42 खर्ब 47 अर्ब रुपैयाँ रहेको थियो। एकै दिनमा बैंकहरूको निक्षेप्य 30 अर्बले बढेको हो। निक्षेप्यसँगै बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानी पनि बढेको छ। बैंकहरूको कर्जा लगानी 1 अर्ब रुपैयाँले बढेर 46 खर्ब 19 अर्ब रुपैयाँ पुगेको छ। बैंकहरूको सिडी रेसियो 89.82% मा पुगेको राष्ट्र बैंकले जनाएको छ। एक सातामै 167 अङ्कले बढ्यो नेप्से परिसूचक। साताको अन्तिम कारोबार दिन आज बिहीबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। यस साताभरमा नेप्से परिसूचक 166.97 अङ्कले बढेको छ। गत साता 2524.50 बिन्दुमा बन्द भएको शेयर बजार यो साताको अन्तिम दिनसम्म आइपुग्दा 2692.47 बिन्दुमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बिहीबार शेयर कारोबार मापक नेप्से परिसूचक 43.29 अङ्कले बढेर 2692.47 बिन्दुमा पुगेको छ। निप्से 1.63% ले बढेको हो। सेन्सेटिभ परिसूचक पनि 9.16 अङ्कले बढेर 506.16 बिन्दुमा पुगेको छ। कुल 238 वटा कम्पनीको 73,36,334 किता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 67 करोड 68,46,349 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज व्यापार र उत्पादन तथा प्रशोधन उपसमूह बाहेक बाँकी 11 वटा उपसमूहको शेयर बढेको छ। बिहीबार अपी पावर कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 16 करोड 37,06,000 रुपैयाँ बराबरको कारोबार भएको हो। आज 3 वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। तेह्रथुम पावर कम्पनी लिमिटेड, नेपाल फाइनान्स कम्पनी लिमिटेड र मध्यफोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। यस दिन नेपाल बङ्गलादेश बैंकको डिबेन्चर 2085 को मूल्य सबैभन्दा धेरै घटेको छ। उक्त ऋणपत्रको मूल्य 3.53% ले घटेर 1040 रुपैयाँमा झरेको छ। सहज हुँदै तरलता, बैंकहरूले फटाफट दिन थाले कर्जा। पछिल्लो समय बैंकिङ प्रणालीमा तरलता सहज हुन थालेसँगै बैंकहरूले नयाँ कर्जा प्रवाह गर्न सुरु गरेका छन्। यसअघि धेरै बैंक तथा वित्तीय संस्थाहरूले थप ऋण प्रवाह गर्न सक्ने अवस्थामा नभएको भन्दै कर्जाको माग गर्दै आउने ग्राहकलाई फिर्ता पठाइदिएका थिए। तर अहिले वित्तीय प्रणालीमा तरलता थपिँदै गर्दा बैंक तथा वित्तीय संस्थाहरूले नयाँ कर्जा प्रवाह गर्न सुरु गरिसकेका छन्। यसअघि सिडी रेसियो 90% भन्दा माथि गइसकेपछि हामीले थप कर्जा प्रवाह रोकेका थियौँ। अहिले सिडी रेसियो 90% भन्दा तल आइसकेको अवस्थामा नयाँ कर्जा दिन सुरु गरिसकेका छौँ। एक कमर्सियल बैंकका उच्च अधिकारीले अर्थ संसारलाई बताए।
एनएमबी बैंकको साधारण सभा सम्पन्न 15.8% लाभांश पारित। एनएमबी बैंक लिमिटेडको 26औं वार्षिक साधारण सभा आज पौष 22 गते आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा सम्पन्न भएको छ। सभाले बैंकको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 12.5% बोनस शेयर र कर प्रयोजनका लागि 3.3% नगद गरी कुल 15.8% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। यस 26औं वार्षिक साधारण सभाका निमित्त सूचनामा प्रकाशित भए बमोजिमका प्रस्तावहरू यहाँहरूमा अध्यक्षज्यूको अनुमतिबाट वाचन गर्न गइरहेको छु र यस प्रस्तावहरूलाई चाहिँ पारित गरिदिनु हुन समेत यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। सूचनामा प्रकाशित भए बमोजिम सामान्य प्रस्ताव अन्तर्गत 1 नम्बरमा आर्थिक वर्ष 2077-78 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन पारित गर्ने भन्ने रहेको थियो। त्यसलाई पारित गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय शेयर महानुभावहरू। त्यसैगरी प्रस्ताव नम्बर 2 मा लेखा परीक्षकको प्रतिवेदन सहित 2078 असार मसान्तको वासलात र आब 2077-78 को नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण लगायतका वार्षिक वित्तीय विवरणहरू पारित गर्ने, सोभित्र सहायक कम्पनीहरू एनएमबी क्यापिटल लिमिटेड र एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको एकीकृत वित्तीय विवरण समेत रहेको थियो। सो समेत पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बुँदा नम्बर 3 मा कम्पनी ऐन 2063 को दफा 111 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 63 अनुसार अब 2078-79 को लागि लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक तोक्ने भन्ने प्रस्ताव रहेको थियो। त्यसमा हालका लेखा परीक्षक देव एसोसिएट्स र केएमयू एन्ड एसोसिएट्स चार्टर्ड एकाउन्टेन्ट्स संयुक्त रूपमा पुनः नियुक्ति हुनका लागि योग्य हुनुहुन्छ भनेर चाहिँ हामीले प्रस्तावमा राखेका थियौँ। सो सम्बन्धमा प्रकाश पारिदिनु हुन लेखा परीक्षण समितिका संयोजक सञ्चालक श्री जीवन कुमार कटवालजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कम्पनी सचिव प्रमोद दाहालज्यू। आदरणीय यस सभामा उपस्थित सम्पूर्ण आदरणीय शेयरधारी महानुभावहरू, कम्पनी ऐन 2063 को दफा 63 र 64, बाफिया बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 111 र 112 अनुसार हामीले यस सम्मानित सभातर्फ समक्ष सामान्य प्रस्तावतर्फ तेस्रो एजेन्डाको रूपमा आगामी वर्ष भन्नाले आर्थिक वर्ष 2078-79 को लागि लेखा परीक्षक नियुक्ति र निजको पारिश्रमिक तोक्ने प्रस्तावको विषयमा छलफल गर्न गइरहेछौँ। हामीले यो प्रस्ताव पेश गर्नुभन्दा अगाडि कानुनत लेखा परीक्षक नियुक्तिको लागि केही शर्त टिओआर तोकेको थियौँ। त्यो टिओआर अनुसार प्राप्त प्रस्तावहरूमध्ये न्यूनतम पहल गर्ने प्रस्तावलाई यहाँहरू समक्ष स्वीकृतिको लागि अनुमोदनका लागि प्रस्तुत गरेका छौँ। गत वर्ष अघि कम्पनी सचिवज्यूले यहाँलाई जानकारी गराइसक्नु भएको छ। देव एसोसिएट्स एन्ड केएमयू एन्ड एसोसिएट्सले चाहिँ संयुक्त रूपमा यस बैंकको अन्तिम लेखा परीक्षण गरेको बेहोरा यहाँहरूलाई दिँदैछ। गत वर्ष भनेको फिस्कल इयर जुन हामी अहिले एजिएम गरिरहेछौँ, त्यो एजिएम फिस्कल इयरको लेखा परीक्षण भएको नाताले र सबैभन्दा कम पारिश्रमिक कबुल गरेको नाताले यो देव एसोसिएट्स एन्ड केएमयू एन्ड एसोसिएट्स चाहिँ आर्थिक वर्ष 2078-79 को लागि पनि योग्य रहेको, इलिजिबल रहेको। पारिश्रमिक कति म भन्दैछु पेश गरेको छौँ र यो पारिश्रमिकको सम्बन्धमा चाहिँ आइक्यानले लेखा परीक्षकहरूको लागि एउटा निर्देशिका मापदण्ड चाहिँ यो वर्ष 2078 साल साउन 1 गतेदेखि जारी गरेको हुनाले त्यसलाई कानुनलाई र गत वर्ष फिस्कल इयर 2077-78 मा भएको खर्चलाई समेत मध्यनजर गरेर निजको पारिश्रमिक प्रस्ताव गरेका छौँ र निजको पारिश्रमिक चाहिँ रु 21 लाख भ्याटसहित रहने बेहोरा सम्मानित यो सभालाई जानकारी गराएँ। हामीले यो पहिला चाहिँ 3 स्तरको पारिश्रमिक हामीले गत वर्ष तोकेका थियौँ। 3 स्तर भनेको प्रोफेसनल फीको रूपमा हामीले
9,90,000मा भ्याट जोड्दाखेरि 11,78,700 हुन्थ्यो र कन्सोलिडेसन अफ ग्रुप अकाउन्ट्स भनेर हामीले 3,30,000 प्लस भ्याट गर्दाखेरि 3,72,000 हुन्थ्यो र अदर एक्सपेन्सेसको रूपमा सम्पूर्ण खर्च गर्दाखेरि हामीले गत वर्ष 21,89,100 रुपियाँ खर्च गरेको थियौँ। यहाँहरूलाई जानकारी गराएँ र यो आइक्यानले जारी गरेको मापदण्ड अनुसार 6वटा यो शुल्क सम्बन्धी मापदण्ड अनुसार न्यूनतम 1 लाख हुने र अधिकतम यो सबै फी चाहिँ न्यूनतम रूपमा तोकिने र 6वटा स्ल्याबमा 1 लाखदेखि 25 लाखसम्म डिपोजिट र टोटल लोन एन्ड इन्भेस्टमेन्ट चाहिँ 100 बिलियन भन्दा प्लस भएको जुन बढी हुन्छ त्यसको आधारमा पारिश्रमिक तोक्नु भनेर जुन मार्गदर्शन गरेको छ त्यही मार्गदर्शनलाई समेत विचार गरेर तोक्दाखेरि 25 लाख हामीले तोक्नुपर्ने यस पेयको पारिश्रमिक चाहिँ गत वर्षको खर्चलाई समेत ध्यान दिएर तोक्दाखेरि 21,90,000 जुन हाराहारीको खर्चलाई ध्यान दिएर तोक्दाखेरि 21 लाख हुने भ्याट समेत 21 लाख तोक्न चाहिँ उपयुक्त हुने भन्ने यो लेखापरीक्षक समितिको निर्णय भएको र त्यही बेहोरा चाहिँ यो सञ्चालक समितिले यहाँ पेश गरेको र आदरणीय शेरजनी महानुभावहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। यो प्रस्ताव पनि पास भएको गरिदिनु भएको। आदरणीय शेरजनी महानुभावहरू, अब बुँदा नम्बर 4 मा गएँ म। सञ्चालक समितिबाट सिफारिस भए बमोजिम हाल कायम चुक्ता पुँजी 16,32,60,60,852 रुपियाँ 66 पैसाको 3.3% का दरले हुन आउने 53,87,56,708 रुपियाँ 14 पैसा नगद लाभांश बोनस सेयर तथा नगद लाभांशको कर प्रयोजनका लागि समेत वितरणका लागि स्वीकृत गर्ने रहेको छ। सो प्रस्ताव पारित गर्न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब म सूचनामा प्रकाशित भए बमोजिम विशेष प्रस्तावतर्फ लाग्दैछु। विशेष प्रस्तावको बुँदा नम्बर 1 मा बैंकको वर्तमान जारी पुँजी 16,59,60,60,852 रुपियाँ 66 पैसा बाट वृद्धि गरी रु 18,36,67,5,959 रुपियाँ 24 पैसा पुर्याउन स्वीकृति प्रदान गर्ने रहेको थियो। सो प्रस्तावलाई पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बुँदा नम्बर 2 मा बैंकको जारी पुँजी वृद्धि गरिने भएकाले सो बराबर चुक्ता पुँजी पुर्याउन वर्तमान चुक्ता पुँजीको 12.50% को दरले हुन आउने रकम रु 2,04,07,45,106 रुपियाँ 58 पैसा बराबरको बोनस सेयर जारी गर्न स्वीकृति प्रदान गर्ने रहेको थियो। सो प्रस्ताव पारित गरिदिनु हार्दिक अनुरोध गर्दछु। प्रस्ताव नम्बर 3 मा बोनस सेयर जारी भए पश्चात बैंकको जारी पुँजी तथा चुक्ता पुँजी वृद्धि हुने भएकोले सोही बमोजिम बैंकको प्रबन्धपत्रको दफा 6 ख र ग मा संशोधन गर्ने रहेको थियो। यस प्रस्तावलाई पनि पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विशेष प्रस्तावको बुँदा नम्बर 4 मा बैंकको नियमावलीको नियम 32 को उपनियम 1 को ख 1 मा संशोधन गर्ने रहेको थियो। यो सभाबाट चाहिँ सभाध्यक्षज्यूले फिर्ता लिइसकेको घोषणा गरिसक्नु भएकोले यो फिर्ता भएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसैगरी बुँदा नम्बर 5 मा बैंकको प्रबन्धपत्र तथा नियमावली संशोधनको क्रममा नियमनकारी निकायबाट कुनै फेरबदल थपघट गर्न निर्देशन वा सुझाव भएमा सोही बमोजिम गर्न वा अभिलेख गर्दा गराउँदा केही सामान्य हेरफेर गर्न संशोधन सम्बन्धी कागजात प्रमाणित गर्न दाखिला गर्न र अभिलेख गराइ लिन समेत सञ्चालक समिति वा सञ्चालक समितिले तोकेको पदाधिकारीलाई अख्तियारी दिने भन्ने रहेको थियो। सो प्रस्तावलाई पास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विविध शीर्षक अन्तर्गत अन्य कुनै पनि प्रस्तावहरू नभएको हुनाले सम्पूर्ण प्रस्तावहरू पास भएको बेहोरा अवगत गराउँदछु। दिपेन्द्र अग्रवालले सधैँ फाइनेन्स रोज्नुमा 3वटा मुख्य कारण। शेयर बजारका ठूला लगानीकर्ता दिपेन्द्र अग्रवालले प्रायजसो सधैँ फाइनेन्स कम्पनीलाई जोड दिने गर्दछन्। आफ्नो पोर्टफोलियोमा 60 देखि 70% सम्म फाइनेन्स कम्पनीहरू रहेको उनी बताउँछन्। आफूले लगानीकर्ताहरूलाई फाइनेन्स कम्पनीहरू किन्न अनुरोध गर्नुमा 2-3वटा मुख्य कारण रहेको उनले बताए। अर्थ संसारको साप्ताहिक कार्यक्रम अर्थ संसार टकमा कुराकानी गर्ने क्रममा उनले भने, मैले सधैँ फाइनेन्स भन्नुमा 2-3वटा मुख्य
मुख्य कारणहरू छन्। पहिलो भनेको डिमान्ड एन्ड सप्लाईको कुरा हो। फाइनेन्स कम्पनीहरूमा सप्लाई कम छ, डिमान्ड धेरै छ। दोस्रो कारण भनेको सबै फाइनेन्स कम्पनीहरूको चुक्ता पुँजीलाई मिलाउँदा पनि जम्मा 11 अर्ब 60 करोड हुन्छ, जुन चाहिँ एउटा वाणिज्य ब्याङ्कभन्दा पनि कम्ती छ। एउटा वाणिज्य ब्याङ्क उचाल्नु र सबै फाइनेन्स कम्पनीहरू उचाल्नु दुवै बराबर छ। तेस्रो कारण फाइनेन्सहरूको प्रस्तुति राम्रो हुनु हो। शेयर बजारमा राम्रो हुँदा फाइनेन्स कम्पनीहरूलाई पनि राम्रो हुन्छ। उनीहरूको EPS बढेको छ। फाइनेन्स कम्पनीहरू संस्थागत सुशासनमा पनि अगाडि दौडिएका छन्। हाइड्रोको तुलनामा फाइनेन्स कम्पनीहरूको लाभांश क्षमता पनि राम्रो रहेको छ। त्यसैले म सधैँ फाइनेन्स कम्पनी रोज्ने गर्दछु। मेरो पोर्टफोलियोमा सुरुमा 30% फाइनेन्स थियो, तर अहिले मैले बढाएर त्यसलाई 60 to 70% मेरोमा फाइनेन्स भएको छ। किनभने पुरै पोर्टफोलियो त चेन्ज हुन पनि सक्दैन। कतिका कम्पनीहरूमा म प्रमोटर पनि छु, कतिका कम्पनीहरूमा हामीले लङ टर्म इन्भेस्टमेन्ट पनि गरिरहेको हुन्छौँ होइन। सो हाम्रो मात्र फाइनेन्स छैन, तर फाइनेन्स भन्ने कारण चाहिँ हामीले बुझ्नु पर्यो। फाइनेन्स भन्ने कारण चाहिँ 2-3 मुख्य कारणहरू छन्, जसमा तपाईँको पहिलो भनेको डिमान्ड एन्ड सप्लाईको अलिक बेर अगाडि हामीले डिस्कस गरेकै थियौँ, जहाँ चाहिँ तपाईँको सप्लाई कम छ, डिमान्ड तपाईँको बढी छ। दोस्रो कारण टोटल सबै फाइनेन्स कम्पनीहरूको पेड अप क्यापिटललाई मिलाउनु भयो भने 11 अर्ब 60 करोड रुपियाँ हुन्छ, जुन चाहिँ एउटा कमर्सियल ब्याङ्कभन्दा पनि कम्ती छ होइन। सो त्यहाँ त्यो लेभलले पनि यदि तपाईँले एउटा कमर्सियल ब्याङ्क उचाल्नु र सबै फाइनेन्स कम्पनी 15-16 उचाल्नु एउटै बराबर छ होइन। त्यो अर्को कारण। तेस्रो कारण फाइनेन्सहरूको पर्फर्मेन्स राम्रो हुनु। कारण के थियो भने सेयर मार्केटले राम्रो गर्दाखेरि उनीहरूले पनि सेयर मार्केटमा लगानी गरेको हुन्छ, त्यसले उनीहरूलाई फाइदा गर्यो, उनीहरूको EPS बढेर गयो र अब उनीहरू संस्थागत सुशासनमा पनि अगाडि दौडेका छन्। र अब जब तपाईँको लगानीकर्ताहरू बढेर जान्छ एउटा सेक्टरमा, तब तपाईँको कम्पिटेबल लगानीकर्ताहरू बोर्डमा पुग्छन् र त्यो पुग्दाखेरि त्यो संस्था पनि राम्रो हुन्छ। भनेपछि यो कारणहरूले गर्दा तपाईँको फाइनेन्सहरू अगाडि बढेका छन्। 500 ले घट्यो सुनको भाव, 25 रुपियाँले घट्यो चाँदी। बिहिबार सुनको मूल्य तोलामा 500 रुपियाँले घटेर प्रति तोला 92,300 रुपियाँ कायम भएको छ। यता चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,235 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ।